अनि दर्शकबिनहरू नमस्कार, आज हामीले अत्यन्त दुःखद खबर लिएर उपस्थित भएका छौँ। मकालो एयरको विमान हुम्लामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। विमान पहाडमा ठोकिएर दुर्घटना भएको हो। विमानमा रहेका दुवै चालक सदस्यको मृत्यु भएको छ। विमानको अग्रभाग मैदानमा घसारिएर पछाडिको भाग छेद विच्छेद भएको छ। विमानमा पाइलट किरण भट्टराई र को पाइलटको रूपमा आदित्य नेपाली रहेको पनि पुष्टि भएको छ। विमान सुर्खेतबाट बुधबार बिहान हुम्लाको सिमीकोटका लागि उडेको थियो। थप क्षतिको बारेमा भने आधिकारिक पुष्टि भने भइसकेको छैन।